विश्वेश्वर प्रसाद कोइरालालाई 8 वर्षसम्म कुनै मुद्दा बिना नै कैद गरिएको थियो। 2024मा उनलाई निर्वासनमा भारत जान दिइयो। तर जब 2032मा नेपाल फर्किए, बिपीमाथि पुनः नेपाल सरकारले देशद्रोहको मुद्दा लगाई कैद गरेको थियो। इतिहासको आफ्नै सुन्दरता हुने गर्छ। सुन्दरता बिनाको इतिहास सायद कसैले सुन्न चाहे, न कसैले सुनाउने प्रयास गरे। यस्तो इतिहास इतिहासमै बिलाए। वर्तमानमा परिवर्तन ल्याउने सामर्थ्य बिनाको इतिहासको कुनै अर्थ हुँदैन। आज हामी नेपालका त्यस्तो व्यक्तित्वलाई इतिहासबाट दर्शाउँदैछौँ जसको कहानीले सङ्घर्षको पाठ सिकाउनेछ। र सायद ती व्यक्ति नभइदिएको भए आजको स्वतन्त्र नेपालको कल्पना हुने थिएन। नेपाली राजनीतिका प्रेरणा साथै साहित्यमा पनि उत्तिकै व्यक्तित्व बोकेका विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। नेपालको एकतन्त्रीय पारिवारिक राणा शासन विरुद्ध नेपाली जनताको हक हितको लागि भएको प्रजातन्त्र स्थापनाको आन्दोलनमा उनको विशेष योगदान रहेको थियो। विश्वेश्वरको जन्म विक्रम सम्वत 1971मा भएको हो। उनका बुवा कृष्णप्रसाद कोइराला समाजसेवी थिए। विश्वेश्वरमा राजनैतिक प्रभाव पर्नु स्वाभाविक थियो। त्यसबेला नेपालको राणा शासक विरोधी भएको कारण कृष्णप्रसाद कोइरालालाई भारतमा गएर बस्नु परेको थियो। कृष्णप्रसादका 3 भाइ छोरा मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला तीनैजना नेपालको प्रधानमन्त्री भएका थिए। भारतमा भएको ब्रिटिस सरकारले नेपालमा पनि अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको थियो। राणा सरकार ब्रिटिसको साथ पाएर झन जरा गाडिरहेको थाहा पाएपछि बिपी कोइराला भारतीय स्वतन्त्रता सङ्ग्राममा थिए। यसै क्रममा उनलाई थुनामा पनि राखिएको थियो। विक्रम सम्वत 2004 श्रावण 31मा भारत स्वतन्त्र बन्यो र त्यसको ठिक 3 वर्षसम्मको सङ्घर्ष पश्चात विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो। नेपाली भाषा साहित्यमा विश्वेश्वरले मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गरेका हुन्। नेपाली आख्यानमा मनोविश्लेषण भित्र्याउने आख्यानकार हुन्। विश्वेश्वरका लेखहरूमा 3 घुम्ती, सुम्निमा, हिटलर र यहुदी लगायतका उपन्यास साथै कथा, जीवनी, आत्मकथा रहेका छन्। उनले साहित्यको विभिन्न विधामा आफ्नो कलम चलाए। नेपाली साहित्यमा उनको नाम लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समसँग जोडेर लिने गरिन्छ। विक्रम सम्वत 2003 असोज 16 गते भारतको पटनाबाट प्रकाशित हुने द सर्चलाइट पत्रिकामा बिपीले एक लेख लेखे। उक्त लेखमा भारतमा रहेका नेपालीलाई सङ्गठित हुन आह्वान गरिएको थियो। तत्पश्चात स्थापना भयो अखिल भारतीय नेपाली काङ्ग्रेसको, जुन हालको नेपाली काङ्ग्रेस पार्टीको सुरुवात थियो। भारतको कोलकातामा भएको प्रथम महाधिवेशनमा अखिल भारतीय नेपाली काङ्ग्रेसको नाम बदलेर नेपाली राष्ट्रिय काङ्ग्रेस राखियो। उक्त महाधिवेशनले 33 वर्षका बिपीलाई पार्टी सभापतिका रूपमा चयन गर्यो। राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सङ्गठित नेपाली राष्ट्रिय काङ्ग्रेसको उक्त महाधिवेशनलाई भारतका राष्ट्रपति आचार्य जेबी कृपालिनी लगायत अन्य दर्जनौं नेताले शुभकामना सन्देश दिएका थिए। त्यस महाधिवेशनको ठिक 1 महिनापछि नेपालमा एक घटनाको जन्म भयो। उक्त घटना नेपालमा भएको मजदुरहरूको आन्दोलन थियो। विश्वेश्वरको निर्देशनमा भएको उक्त आन्दोलनका अध्यक्ष थिए त्यही कारखानामा कार्यरत गिरिजा प्रसाद कोइराला। नेपालको इतिहासमा प्रथम पटक भएको उक्त मजदुर आन्दोलनलाई श्री 3 अर्थात् राणा शासकद्वारा दबाइयो। गिरिजा प्रसाद कोइराला, बिपी कोइराला, तरिणी प्रसाद कोइराला र मनमोहन अधिकारीलाई आन्दोलनकारीको रूपमा 21 दिनसम्म थुनामा राखियो। राणा शासकहरूको क्रूर शासनबाट नेपाली जनतालाई बचाउन र नेपालमा राजालाई पुनः सरकारमा ल्याउन सहज नदेखेपछि रौतहटको बैरगनियामा नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्ने घोषणा गर्यो। उक्त सम्मेलनमा क्रान्तिको मुख्य कमान्डर बिपीका दाजु मातृका प्रसाद कोइरालालाई बनाइयो। क्रान्तिलाई समर्थन गर्दै राजा त्रिभुवन गद्दी त्याग गरेर भारतीय दूतावासमा गएर बसे। सम्पूर्ण अधिकार राणा प्रधानमन्त्रीमै हुने भएकाले राणाको तर्फबाट बालक ज्ञानेन्द्रलाई नेपालको राजा घोषित गरियो। यता क्रान्तिले झन उग्र रूप लिन थाल्यो। बर्माबाट भारत हुँदै हात हतियार भित्र्याइयो। नेपाली काङ्ग्रेसलाई त्यस समयका अन्य दलले समेत साथ दिएका थिए। नेपालगञ्ज, भैरवा, विराटनगर आदि स्थलमा हमला भयो। क्रान्ति नरोकिने छाँटकाँट देखेर राणाहरू सम्झौतामा आउने भएपछि भारतको दिल्लीमा 3 पक्षीय सम्झौता गरियो। उक्त सम्झौतालाई दिल्ली सम्झौता भनिन्छ। सम्झौताका 3 पक्ष राणा, राजा र नेपाली काङ्ग्रेस बीच भएका मुख्य सम्झौता यस प्रकार थिए। नेपालको वैधानिक राजा ज्ञानेन्द्र नभई त्रिभुवन नै हुने, 10 संसदीय अन्तरिम मन्त्रीमण्डल गठन गर्ने जसमा 5 जना राणा र 5 जना नेपाली काङ्ग्रेसतर्फका नेता रहने, श्री 3 अर्थात् राणामा भएको सम्पूर्ण अधिकार श्री 5 राजालाई सुम्पिने, आन्दोलनकारीले आफ्नो हात हतियार बुझाई आन्दोलनलाई रोक्ने। सम्झौतामा लेखिएका सम्पूर्ण कुराहरू भने पारदर्शितामा ल्याइएन। तर उक्त सम्झौताको विरुद्धमा खडा भए डाक्टर केआई सिंह। काङ्ग्रेस मुक्ति सेनाको पश्चिम कमान्डर डाक्टर केआई सिंह नेपालको सरकारमा राणाको कुनै पनि अस्तित्व रहनु हुँदैन भनी आन्दोलन जारी नै राखिरहे।
पछि उनलाई भैरवामा गिरफ्तार गरी राजद्रोहको मुद्दामा थुनियो। दिल्ली सम्झौता अनुरूप नेपालमा 10 संसदीय मन्त्रीमण्डल गठन भयो। प्रधानमन्त्री मोहन शमशेरको मन्त्रीमण्डलमा काङ्ग्रेसको तर्फबाट रहेका विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री बने। आफ्नो अधिकार फिर्ता पाएका श्री 5 महाराजधिराज त्रिभुवनबाट 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको घोषणा भयो। प्रजातन्त्रको स्थापनासँगै गृहमन्त्री बनेका बीपीको सरकार धेरै समय टिकेन। प्रधानमन्त्री मोहन शमशेरले राजीनामा दिए। दिल्ली सम्झौतामा भएका सम्झौतामध्ये एक भारतको सल्लाह राय लिनुपर्ने बुदाको आधारमा राजा त्रिभुवनले नेहरूको सल्लाह बमोजिम मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए, जबकि बीपी पक्षधर बीपी प्रधानमन्त्री बन्नुपर्छ भन्दै थिए। युवा र जोसिलो व्यक्ति भएको कारण बीपी प्रधानमन्त्री बन्न पाएनन्। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा भद्र व्यक्ति हुनुपर्छ भनी त्यस समयका काङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालालाई उक्त जिम्मेवारी सुम्पियो। यही कुराले दाजुभाइमा अन्तर्द्वन्द्व चल्यो। दाजु प्रधानमन्त्री मातृका प्रसाद र भाइ पार्टी सभापति बीपी कोइराला। पार्टी सभापति ठुलो कि प्रधानमन्त्री ठुलो भन्ने उक्त दाजुभाइ बीचको द्वन्द्वको कारण त्यो सरकार पनि लामो समय कहाँ टिक्न सक्यो र। पार्टीको सभापतिको अधिकार प्रयोग गर्दै विश्वेश्वरले दाजुलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिने निर्देशन दिए। उनलाई पार्टीको उद्देश्य विपरीत काम गरेको आरोप थियो, तर मातृकाले उक्त निर्देशन अस्वीकार गरे। पछि पुनः पार्टीको निर्देशन नसुनेको र राजाको पक्षधर भएको आरोपमा मातृकालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो। फलस्वरूप पार्टी दुई भागमा विभाजित भयो। मातृका प्रसादले आफ्ना पक्षका नेता समेटेर नेपाल प्रजा पार्टीको स्थापना गरे र 2010मा पुनः नेपालको प्रधानमन्त्री बने। पार्टीभित्रको द्वन्द्वको कारण कमजोर बन्दै गएका दाजुभाइको अवस्था बुझेर मातृका प्रसादको सरकार युवराजधिराज महेन्द्रद्वारा विघटन गरियो। आफूले चुनेका व्यक्तिहरूबाट मन्त्रीमण्डल गठन गरियो। नेपालमा प्रजातन्त्रको स्थापना र बहुदलीय व्यवस्था आए पनि आम निर्वाचन गरिएको थिएन। सरकारमा हुने व्यक्ति या त पार्टीको पक्षबाट हुने थिए या त राजाको पक्षबाट। राजा त्रिभुवन वैदेशिक भ्रमणमा निस्किएपछि युवराज महेन्द्र नेपालको राजा बने। दलहरू आम निर्वाचन गराउनुपर्छ भन्ने माग गरि नै रहे, तर राजाबाट उक्त विषयमा चासो भएन। श्री 5 महेन्द्रबाट बार निर्वाचन टार्ने प्रयास भयो। राजाको उक्त व्यवहारबाट रुष्ट भएका बीपी आन्दोलनमा जाने निर्णयमा पुगे, तर यो पटकको आन्दोलन हात हतियारको थिएन। नेपाली काङ्ग्रेसको उक्त सत्याग्रह आन्दोलनलाई अन्य दलको पनि साथ मिल्दै गयो। कम्युनिस्ट पार्टीले पनि अप्रत्यक्ष रूपमा सल्लाह र साथ दिएको थियो। काङ्ग्रेस लगायत अन्य दलहरू मिलेर बनेको उक्त मोर्चाको नाम नेपाल प्रजातान्त्रिक मोर्चा थियो। 2014 असोज 21 गते वीरगन्जमा आयोजित प्रजातान्त्रिक मोर्चाको भेलाले एक निर्णय गर्यो। 6 महिनाभित्र आम निर्वाचन गराएर जनताले चुनेका दलको मन्त्रीमण्डल बनाउने मागसहित भद्र अवज्ञा नामक सत्याग्रहको आन्दोलन सुरु गर्ने। आन्दोलन सुरु हुने मिति पनि तोकियो, तर राजा महेन्द्रद्वारा ठिक एक दिन अघि पार्टीका मुख्य व्यक्ति बीपी कोइराला साथै दिल्ली रमन रेग्मी र भद्रकाली मिश्रलाई दरबारमा बोलाइयो। राजा र प्रजातान्त्रिक मोर्चाको बीचमा छलफल भयो। राजाले पुनः आश्वासन मात्र देखाएको बुझेर प्रजातान्त्रिक मोर्चाले आफ्नो निर्णय फेरेन। 2014 मङ्सिर 22बाट विशाल आन्दोलन सुरु गरियो। आन्दोलनले चर्को रूप लिन थालेपछि देश तथा विदेशबाट दबाब आउन थाल्यो। उक्त दबाबको कारण राजा महेन्द्रद्वारा शाही घोषणा प्रसारण गरियो। त्यसमा आम निर्वाचन गराइने र 2015 को फागुन 7 गते हुने मिति तय गरिएको थियो। उक्त घोषणासँगै आन्दोलन रोकेर दलहरू चुनावी प्रसारमा लागे। विक्रम सम्वत 2015 फागुन 7 गते सुरु भएको आम निर्वाचन सिद्ध्याउन 42 दिन लाग्यो। चुनावको नतिजासँगै नेपाली काङ्ग्रेस नेपालको ठूलो दलको रूपमा उदायो। काङ्ग्रेसले 109 मध्येबाट 74 सिट पाएको थियो। विक्रम सम्वत 2016 जेठ 13 गते नेपाली काङ्ग्रेस सभापति विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रतिनिधिबाट छानिएका प्रधानमन्त्री बने। प्रधानमन्त्री कालमा बीपीले भारत र चीनको मैत्रीपूर्ण भ्रमण गरे। उक्त भ्रमणमा चीनका प्रधानमन्त्रीलाई नेपाल आउने निम्तो पनि दिएका थिए। उक्त निम्तोको ठिक 1 महिनापछि चीनी प्रधानमन्त्री चाउ एन नेपाल आएका थिए। त्यसै बखत नेपाल र चीनबीच शान्ति सम्झौता पनि भएको थियो। नेपालको तर्फबाट प्रधानमन्त्री बीपीले हस्ताक्षर गरे भने चीनको तर्फबाट प्रधानमन्त्री चाउ एनले हस्ताक्षर गरे। गरिबीलाई मध्यनजर गर्दै बीपीले भूमि सुधार कार्यक्रम ल्याए। जग्गा जमिनदारको नभएर जोत्नेको हुनुपर्छ भन्ने कानुन ल्याइयो। तर बीपीको यस्तो कार्यहरूप्रति राजा महेन्द्र सहमत थिएनन्। सम्पूर्ण अधिकार आफ्नो हातमा लिन महेन्द्रले राजाको विशेष अधिकार प्रयोग गरे। नेपाली राजनीतिमाथि कु गरे। महेन्द्रले बीपीको मन्त्रीमण्डल भत्काएर सम्पूर्ण दलहरू खारेज गरिदिए। यससँगै विक्रम सम्वत 2017बाट नेपालमा निर्दलीय पञ्चायती शासनको सुरुवात भयो। 2017 पौष 1 गते तरुण दलको सभास्थलबाट प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, मन्त्रीहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय र नेपालका प्रथम सभामुख कृष्णप्रसाद भट्टराईलाई गिरफ्तार गरियो। नेपाल र नेपाली जनताको हित अभिवृद्धिमा 18 महिना काम गर्न नपाउँदै राजा महेन्द्रले काङ्ग्रेस सरकार उप मात्र होइन कलिलो प्रजातन्त्रमाथि पनि आक्रमण गरे। राजाको उक्त कदमपछि
नेपालमा पञ्चायती शासन व्यवस्था सुरु भयो। सुवर्ण शमशेरले राजाको उक्त कदमको विरोध गर्दै सशस्त्र आन्दोलनको घोषणा गरे। काङ्ग्रेसको इतिहासमा यो दोस्रो सशस्त्र आन्दोलन थियो, तर यो आन्दोलन सफल भएन। विश्वेश्वर प्रसाद कोइरालालाई 8 वर्षसम्म कुनै मुद्दा बिना नै कैद गरिएको थियो। 2024मा उनलाई निर्वासनमा भारत जान दिइयो, तर जब 2032मा नेपाल फर्किए, बिपीमाथि पुनः नेपाल सरकारले देशद्रोहको मुद्दा लगाई कैद गरेको थियो। राजनीतिमा रहेर नेपाली जनताको लागि सङ्घर्ष गरिरहेका बिपी भन्थे, मेरो लेखनमा राजनीतिको कुनै असर छैन। म लेख्दा अर्कै मान्छे हुन्छु अनि राजनीतिमा अर्कै। म आफैभित्र दुई व्यक्तिको अनुभव गर्ने गर्छु, जो कहिल्यै एक अर्कासँग भेट्दैनन्। राजनीति र साहित्य दुवै क्षेत्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका बिपीको निधन 2029 साल श्रावण 6 गते भएको थियो। उनको अन्त्येष्टिमा मानिसको भिड झन्डै 50 लाख बराबरको थियो। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, आफ्नो विचारहरू राखिदिनु होला। हामी यस्तै भिडियोहरू तपाईँहरू समक्ष पस्किने रहनेछौँ।